यहाँ भित्र यस्तो प्रकारको षड्यन्त्र हुन्छ र कसरी मान्छे बिगार्छन् भने थाहा पाउनु भएन. कुनै पनि शेखर कोइरालाले नि गगन थापालाई भोट हाल्नु भएन, विश्व प्रकाशले नि हालेन. ल म च्यालेन्ज गर्छु हेर्नु, नेपालमा सायद यो व्यवस्थाको लास्ट इलेक्सन यो लेखेर लानु भण्डारीजी फरक पर्दैन मैले बोलिहाल्दा. अब गगन थापाजी अगाडि बढ्यो भने अब यहाँ तिनवटा पार्टी हुन्छ हेर्नुहोस्. सरकार बने पनि के हुन्छ भने 80 वर्ष बुढाले तरुणी बिहा गरे जस्तो हुन्छ हेर्नुहोस्. के मतलब आयो त्यो? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गरेको छ. नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवा फेरि संसदीय दलको नेतामा निर्वाचित हुनुभएको छ. उहाँसँग संसदीय दलको नेतामा प्रतिस्पर्धा गर्नुभएका महामन्त्री गगन थापाले 25 मत प्राप्त गर्दै गर्दा सभापति देउबाले 64 मत प्राप्त गर्नुभयो. गगन थापाको पक्षमा 40 हाराहारी मत आउँछ भनेर केहीले विश्लेषण गरेका थिए, तर उहाँकै समूहका सांसदहरूले समेत उहाँलाई मत नदिएको भनेर यति बेला चर्चा भइरहेको छ. नेपाली काङ्ग्रेसभित्र संसदीय दलको नेता चयनका लागि निर्वाचन त भयो, तर त्यो निर्वाचन पछिको अवस्था चाहिँ अब के र कस्तो होला भन्ने विषय यति बेला सबैको आमचासोको विषय बनेको छ. हामी आजको यो कार्यक्रममा विशेष गरी यही विषयको सेरफेरमा केन्द्रित रहेर हामी समसामयिक राजनीतिका सन्दर्भमा कुराकानी गर्दैछौँ. यसका लागि यति बेला हामीसँग हुनुहुन्छ कुनै बेला कृष्ण प्रसाद भट्टराईसँग अत्यन्तै निकट रहेर काम गर्नुभएका नेपाली काङ्ग्रेसका पुराना नेता खेमराज सेडाई, उहाँलाई म स्वागत गर्छु. स्वागत छ यहाँलाई. धन्यवाद. आराम, एकदम आराम छु. तपाईँलाई कस्तो छ? ठिक छ. नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गर्यो, फेरि सभापति शेरबहादुर देउबा नै दोहोरिनु भयो. गगन थापाले 8 गर्नुभयो, सँगसँगै डाक्टर शेखर कोइराला र उहाँको जुन समूह हो त्यहाँबाट सर्वसम्मत रूपमा उहाँ उम्मेदवारी दिन त सफल हुनुभयो, तर संसदीय दलको निर्वाचनमा नराम्रो पराजय उहाँले बेहोर्नु पर्यो. यसलाई कुन रूपमा लिनुहुन्छ यहाँ? यसलाई मैले चाहिँ नि पहिला त मैले बडा आशावादी भएर गरेको थिएँ. मेन कुरा के छ भने अहिले हल्ला के छ भने पुस्तान्तरण भइरहेको छ. संसारमा काहीँ पनि राजनीति के हुन्छ भने हस्तान्तरण कसैले गर्दैन. वीरभग्या वसुन्धरा भन्छ जङ्गमारले नै आफैले राजनीति गरेर आएको हो. विश्वेश्वर प्रसाद कोइरालाले नै मृत्यु हातमा राखेर राजनीति गरे हो. कृष्णप्रसाद भट्टराईले नै गरे हो. हेर्नुहोस्, ब्रेन कहिले पनि बुढो हुँदैन. हेर्नुहोस्, ब्रेन कहिले बुढो हुँदैन, ब्रेन परिष्कृत हुँदै जान्छ. र त्यस कारण त्यो पुस्तान्तरण कस्तो चाहिने, उसले कस्तो डिसिजन गर्यो भन्ने कुरा हेर्ने हो. राजनीतिमा पुस्तान्तरण हुँदैन एउटा मलाई चित्त नबुझेको कारण त्यही. हेर्नुहोस्, पुस्तान्तरण भनेको त के त भनेदेखि चाहिँ जस्तो 42 वर्ष उमेरमा क्लिन्टन राष्ट्रपति भयो, उसलाई कसैले लिया टक्रकै होइन. ओबामा 46 वर्ष उमेर भयो, आज 42 वर्ष उमेरमा बेलायतमा ऋषि सुनक आइरहेको छ. हेर्नु त्यसरी आउने हो. र गगन थापाजीले जुन हिम्मत गर्नुभयो त्यो त्यसको लागि म उहाँलाई के त भने धन्यवाद दिन्छु. र मलाई थाहा छ, यो रिजल्ट मलाई थाहा थियो. मैले काङ्ग्रेसभित्र धेरै नजिक भएर मैले हेरेँ. हेर्नुहोस्, त्यहाँ के तपाईँ नर्मल ट्रिक हुँदैन, आबनलो ट्रिकहरू बुझ्नुपर्छ त्यहाँ बुझ्नु भएन. त्यस कारण आज एउटा यहाँ त कस्तो सम्बन्ध छ भने प्रस्तावकले भोट हालिदिँदैन बाबा, त्यहाँभन्दा बेमान के हुन्छ यहाँ? प्रस्तावकले के त भने, र यहाँ मान्छेलाई के त भने, गगन थापाजी एउटा उदाउँदो सूर्य हुनुहुन्थ्यो. गगन थापाजीमा एउटा केही विचार थियो, एउटा चाहिने जोसिलो केटा हो उसले के. तर मैले के भने तिमी जुन दिन उहाँले डिक्लियर गर्नुभयो, डिक्लियर गरिसक्दाखेरि उहाँ जित्दैन भने मैले भनिदिएको थिएँ. यहाँ किनभने त्यो अब एउटा के त भने जस्तो अङ्ग्रेजीमा हुनु सबैले ग्रुप र ग्याङ हुन्छ. हेर्नुहोस्, एउटा के त भने राम्रो काम गर्नेलाई ग्रुप भन्छ, बुझ्नु भएन कि, नराम्रो काम गर्नेहरूको एउटा चाहिँ ग्याङ हुन्छ. हेर्नुहोस्, बुझ्नुभयो. अब यो नेपाली काङ्ग्रेस ग्रुप रहेन, ग्याङ भइसकेको छ. र शेरबहादुरजी हेर्नुहोस्, कुनै जमाना मेरो पनि अभिनय मित्र हो, अब धेरै कुरा गर्दै जा, धेरै कुरा खुल्दै जान्छ. धेरै समय मैले शेरबहादुरजीसँग मैले बिताएँ. शेरबहादुरजीको चाहिँ प्रधानमन्त्री हुँदा म आइएएस सल्लाहकारमा स्टेट भिजिटमा पनि चाइना पनि गएँ. बुझ्नु भएन, म नजिकसँग चिन्छु म उहाँलाई. बुझ्नु भएन कि,
अहिलेको परिप्रेक्ष्यमा उहाँले के गर्नुभयो त, उहाँ धेरै राम्रो मान्छे हुनुहुन्थ्यो, तेस्रो पटक प्राइम मिनिस्टर हुँदाखेरि प्रायः म सँगै हुन्थेँ, र म कहिलेकाहीँ त म त फ्र्याङ्क कुरा भनिदिन्छु, कहिलेकाहीँ उहाँ र म बसेर बिजुली पानीहरू नि लडाउने गर्थ्यौँ उहाँहरू, त्यस्तो प्रकारको हाम्रो के त मित्रता थियो बिस्तारै। र त्यस कारणले कुरा के हो त, बिस्तारै गएर तेस्रो पछि के भयो त भनेदेखि चाहिँ उहाँ बिग्रिन थाल्नु भयो र मैले जान छाडेँ हेर्नु, मैले टोटल्ली के गरेँ त जान छाडेँ। जान छाडिसकेपछि उहाँलाई एउटै के आयो, सिम्पल मान्छे हेर्नुहोस् है, भन्दा भन्दा अझ मैले एउटा टेलिभिजन मात्रै एउटा कुरा भन्दा भाइरलै भयो हेर्नुहोस् है, कि काँडा काँडा चाहिँ एउटा त्यस्तै कुरा चाहिँ सोधिदिनु भयो भाइले, मैले फ्याक्टर हो भनिदिएँ मैले नि। अनि गर्दाखेरि चाहिँ म बिस्तारै स्लोली अब यस्तै पार नलाग्ने, र मैले कहिले पनि के गरिनँ, चाकडीको राजनीति गरिनँ हेर्नुहोस्, मैले चाकडी कहिले पनि राजनीति गरिनँ, गरेँ राजनीति के त चाकडी गरेर राजनीति हुने होइन, हजुर प्रभु सलाम प्रभु भनेर के गर्ने भएन हेर्नुहोस्, मैले कृष्णप्रसाद भट्टराईसँग त्यत्रो त्यत्रो जिन्दगी नै मैले के गर्नु बिताएँ हेर्नुहोस्। र त्यो गर्दाखेरि पनि एउटा के त भने, उहाँले कहिले पनि मलाई के गर्नु भयो भने त रेस्पेक्टिभ भावनाले हेर्नु हो, र किनभने म चुरो कुरो हेर्नु फटाफट दिन्थेँ, र त्यस कारणले मलाई कसैले पनि मेरो बोल्न खोजेको कुरा मलाई रोक्ने तागत कसैको पनि छैन, म प्रष्ट बोल्छु किनभने मलाई भगवान्को कृपाले हेर्नुहोस्, म धनी मान्छे त होइन तर मलाई यसरी हात थाप्नुपर्ने भएन हेर्नुहोस्, भगवान् कृपा हात थाप्नुपर्ने भएन। र रोहितजी आज बढी कुरा गरे जस्तो हुन्छ, करिब करिब पुराना मेरा नेपाली काङ्ग्रेसका चाहिँ करिब करिब कतिपय प्रतिशत साथीहरूलाई मैले के त भने अप्ठ्यारोमा मद्दत गर्ने मान्छे नि म हुँ हेर्नुहोस्। त्यतिखेर काङ्ग्रेसभित्र भरत शमशेर थिए, कुबेर शर्मा म हेर्नुहोस्, अब बढी कुरा गर्दाखेरि बढी भएछ भन्छन् बुझ्नु भएन कि, अप्ठ्यारो सप्ठ्यारोमा हामीले टार्दै आएको हो। र त्यस कारण यति गर्दै गर्दै जाँदाखेरि कुरा के भइदियो भनेदेखि चाहिँ नि, अब आएर म अब लाइनमा आएँ कुरा आयो हेर, अब गगन थापा विषयमा कुरा के गर्छु भने, संसारमा अरूले आफूलाई नचिन्जेल दुःख हुँदैन हेर्नुहोस्, जब मान्छेले आफूले आफैले चिन्दैन त्यो बेला अलि भयङ्कर दुःख हुन्छ भन्नु भएन कि, म कुनै गगन थापाको सन्दर्भमा भन्नु भने आफूले आफैलाई चिनेनन्, उनले चिनेनन् र काङ्ग्रेसभित्र के छ भन्ने कुरा थाहा पाउनु भएन उहाँले, जस्तो गगन थापाले थाहा नपाएको कुरा चाहिँ के हो त, उहाँले यहाँभित्र यस्तो प्रकारको षड्यन्त्र हुन्छ र कसरी मान्छे बिगार्छन् भनी थाहा पाउनु भएन। अब गगन थापालाई अब त्यो ग्रुपले पन्छ्यायो हेर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ यार हत्तेरिका, गगन थापा अब काङ्ग्रेस पार्टीभित्र अटाउनु भएन, जुन निर्लज्जताले जुन उहाँलाई चाहिँ मद्दत गर्छु भने 32 उहाँले गर्नुभएको थियो, 42 पुग्छ र 2-4 यताउति गरेर भन्छ त आफ्नै त्यो 32 नै हालेन, नहाल्यो भनेपछि नेपाली काङ्ग्रेसको परम्परा रातारात के गर्छन् भने प्रस्तावकले के त भनिदिन्छ पनि हालिदिँदैन भयो, त्यो चाहिँ किन त्यस्तो हुन्छ, त्यो के त भने स्वतन्त्र कोही पनि छैन भनेको जस्तो कि त्यहाँ सांसद पनि स्वतन्त्र छैन, यो गगन थापाले नबुझे हेर्नुहोस् भन्नु, गगन थापालाई किन भोट हाल्ने भन्नुहोस् त, शेरवारलाई भोट हाल्दा त प्रिजाइडिङ प्रधानमन्त्री छ, तपाईँलाई तुरुन्तै प्रधानमन्त्री मन्त्री बनाइदिन्छ, गगन थापाले के बनाउँछ, त्यस कारण यहाँ त के त भने धैर्यताको राजनीति छैन, किन भोलिको राजनीति सही ठाउँमा आएको थियो हेर्नुहोस्, सही ठाउँमा थियो, यदि गगन थापाले जिद्या भए एउटा पुस्तान्तरण नयाँ अनुहारदेखि गगन थापाको मनोनयन गर्दाको उसको भाषण सुने, त्यहाँ उभिएका लाइन देख्दाखेरि अहिले मलाई लाग्यो त्यो त के रहेछ भनेदेखि चाहिँ नि आत्मा नभएका जीवात्मा जस्तो लाग्यो, उभिया मात्रै हेर्नु, र धृतराष्ट्रको सभाका चाहिने के त भने सदस्यहरू जस्ता थिए है नि हो, अनि उसले चाहिने के त भने शेखर कोइराला ठुल्ठुलो भाषण गर्नुभयो दुनियाँ भयो, गर्दाखेरि चाहिँ नि मलाई जहाँसम्म लाग्छ कुनै पनि शेखर कोइरालाले नै गगन थापालाई भोट हाल्नु भएन, विश्व प्रकाशले नै हालेन, ल म च्यालेन्ज गर्छु हेर्नु, त्यस कारण यो तपाईँ जस्तो के आधारमा भनिरहनु भएको, होइन मैले त्यहाँभित्र हेर्नु, जस्तो तपाईँले दुईजना नेताको नाम लिनुभयो, डाक्टर शेखर कोइरालाले नि हालेनन्, विश्व प्रकाश शर्माले नि हालेनन्, तपाईँ कुरा गर्नु हेर्नु होला के आएको थियो भने अघिल्लो किन यस्तो भयो होला त, यदि तपाईँले मैले भने मैले नेपाली काङ्ग्रेसको प्रत्येक सदस्यको मुटु बुझ्छु मैले हेर्नु, उहाँहरू त प्रस्तावकका समर्थक हुनुहुन्छ है, प्रस्तावक त्यही हो हेर्नु, नत्र भने 25 कसरी आयो, 25 आयो कसरी हेर्नु, त्यस कारण यो नेपाली काङ्ग्रेस के त भने कृष्णप्रसाद भट्टराईले छोडेका काङ्ग्रेस बाबा, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, कृष्णप्रसाद भट्टराई नहटाएको काङ्ग्रेस, गणेश मानजी नहटाएको काङ्ग्रेस, अब यहाँ त के त वर्त हुनै हुँदैन, चाकडी गर भाइ दलाली अड्डा पुगेर तपाईँ ठुल्ठुला कुरा गर्ने, तपाईँ च्यालेन्ज गर्ने सभापतिलाई, त्यो आएको थियो त चाहिँ पुलिस घुम्यो दुनियाँ गऱ्यो भने, उसले त के त भने एउटा कोटरी बनाइसके शेरबहादुरजीले, किनभने यो कन्ट्रीलाई
राम्रो गर्नु छैन हेर्नुस् इनु राम्रो गर्नको लागि आको हैन जस्तो त्यहाँ भित्र नि जस्तो के कुराले चाहिँ काम गर्यो तपाईले अघि भन्नुभयो गगन थापालाई मत दिएर के पाउँथे होला नि त्यो सांसदहरुले स्वार्थ हैन जस्तो यता शेरबहादुर देवालले चाहिँ नाते हातमा त्यो मन्त्री पथ्यो अनि त्यो पाउँथे हैन अब जस्तो सँगसँगै आज त्यो संसदीय दलको निर्वाचन हुँदै गर्दा एउटा कुरा पनि जो संचार माध्यममा आयो जस्तो त्यो मतपत्रको फोटो नै खिचेर कहाँ कहाँ पठाइयो भन्ने कुरा त्यो भनेको चाहिँ त्यहाँ के पैसाले नै काम गर्यो कि अरु केहीले काम गर्यो मैले तपाईले हेर्नु त्यो फोटो पठाइयो भन्ने कुरा पनि निराधार हो कि आजै त्यो सबै चीजले काम गर्यो ल गर्न नहुने यदि सबै चीजले काम गर्यो को केसमा खुशी हुन्छ त्यसलाई गर्दियो हेर्नुस् गरिसकेपछि अब यो नेपालको यो त के त लोकतन्त्रको च्यालेन्ज हो भन्नु भएन कि आज लोकतन्त्र कोठाभित्र पसेर मुर्छा पर हाँसिया छ तिमीहरूको हातको लोकतन्त्र त बाँदरको हातको नरिवल भयो कि उहाँहरू हेर्नुहोस् आज के सच्चा मान्छे आउँदैन किनभने यिनीहरूले मैले भने यिनीहरूले त ग्याङ बनायो भने ग्रुप होइन अब बुझ्नु भएन कि र त्यस कारण पार्टीलाई के बनायो प्राली बनायो भने नेपाली काङ्ग्रेस प्राली भन्नु भएन पैसा कमाउने अनि मैले भन्ने गरेको छु लिडर होइन भने डिलर बुझ्नु भएन कि त्यो डिलरहरू हुन् र त्यस कारणले कुरा के छ भने बाहिर मान्छे आउने बित्तिकै त्यसले चुरो कुरो फेला पारिदिन्छ यिनीहरूलाई आक्षेप लाग्छ अनि यिनीहरूले मरे पनि सिन्डिकेट क्रिएट गर्छ र बाहिर मान्छे आउनु दिँदैन तपाईँले अघि दुईजना नेताका माथि जो गम्भीर आरोप लगाउनु भयो है डाक्टर शेखर कोइराला र विश्वप्रकाश शर्माका माथि जस्तो विश्वप्रकाश शर्मा जसले गगन थापाले अब म संसदीय दलको नेतामा त उम्मेदवारी दिन्छु भनेर जति बेला निर्वाचनकै घोषणा भएको थिएन त्यति बेला उहाँले सङ्केत गरे लगत्तैबाट उहाँको लगातार समर्थन गरिरहनु भएको नेता हो विश्वप्रकाश शर्मा उहाँका प्रति तपाईँले किन यो शङ्का मात्रै नभएर आरोप लगाउनु शेखर कोइरालाका माथि तपाईँले यो शङ्का मात्रै नभएर आरोप आरोप किनभने जस्तो के डाक्टर शेखर कोइराला र विश्वप्रकाश शर्मालाई गगन थापाले संसदीय दलको नेता हार्दा त्यो पनि आफैले प्रस्ताव गरेको समर्थन गरेको नेता हार्दा के फाइदा हुन्थ्यो र त्यो गर्नुभयो म अब तपाईँलाई भन्ने पहिलो कुरा विश्वप्रकाशले बेमौसममा बाजा बजाए हेर्नुहोस् बुझ्नु भएन कि बेलै नआइकन तपाईँ भन्नुको मतलब पहिलो प्रकार विश्वप्रकाश चाहिँ कहाँबाट ग्रुम भएको मान्छे हो कहाँबाट ग्रुम भएको हो शेरबहादुरले काङ्ग्रेसको प्रवक्ता बनाएको कि होइन भन्नुहोस् न तपाईँ उसले चुनाव त कहिले तेस्रो पटकमा जिते आउन अहिले चुनाव त उनी जित्दैन थिए र त्यसको फलिफाप के भइदियो त भनेदेखि चाहिँ नि उनी के भए त उनको नाम चल्यो हेर्नुहोस् ओरेटर राम्रो भयो मान्छे त्यस कारणले महाधिवेशनमा कहाँ गए त फेरि भने प्रकाशमान कहाँ गए फेरि होइन त्यहाँ गएपछि उतापट्टि पनि त्यो चाहिँ के त भने शेरबहादुरजीको आशीर्वाद प्राप्त भएर उनले के त जिते हेर्नुहोस् त्यही नै कुरा थियो अब तपाईँले गर्नु हो मैले त बारम्बार भनिराखेको थिएँ के त शेखर कोइरालाको कुरा शेखर कोइराला त मोस्ट चाहिने के त सिनियर मान्छे बुझ्नु भएन कि शेखर कोइरालाको परिवारले राजनीति गर्दा शेखरले गर्दा सायद गगन थापा जन्मिया थियो कि थिएन हेर्नुहोस् बुझ्नु भएन कि र त्यस कारणले यी कोइरालाहरूले के त भनेदेखि चाहिँ नि खास गरी जोपा उसलाई मान्छे मान्दैन यिनीहरूको के त भनेदेखि चाहिँ यिनीहरू हामी रुलिङ क्लास हो भने यिनीहरूको रगतमा छ बुझ्नु भएन कि यो पनि विराटनगरको केटो हेर्नुहोस् अब यिनले त के त माया गरेर के त भने महासचिवको पदमा उसलाई उठाए हेर्नुहोस् उठाइसकेपछि महामन्त्रीमा अब महामन्त्रीमा उठाइसके यसैले अब म्याउ गर्न थाल्यो यसो गरे नि मान्दैन उसो गरे नि मान्दैन हेर्नुहोस् नमारेपछि यसलाई के हेर्सिदियो भने त भनेपछि ल म तँलाई समर्थन गर्ने मलाई बुझ्नुभयो हल्ला आएको थियो अघिल्लो दिन के त भने शेखर कोइरालाले परराष्ट्र मन्त्रीमा चाहिँ बार्गेनिङ गरेँ भनेर है र त्यस कारण त्यो कुरा काँडा आई ओभर हर्ड मैले कानमा सुनेको थिएँ नि मैले अलिअलि भनिदिए पनि थिएँ हेर र त्यसमा मैले यो रिजल्ट यो हुन्छ भनिसकेपछि अब आज आएर एउटा युवक केही गर्छु भने मान्छे त ड्यामेज भयो नि आज अब उनले के त भने म युवकहरूको लिडर त भन्न पाएन जस्तो यो पराजयले नि होइन तपाईँले भने जस्तै गगन थापाले संसदीय दलको नेता जित्ने सम्भावना छैन भनेर त धेरैले भनिराखेको थिए तैपनि त्यो संसदीय दलमा दलको नेताका रूपमा शेरबहादुर देवासँग प्रतिस्पर्धा गर्ने त्यो हिम्मत जुटाउनु त्यो पनि एउटा फरक समूहको सर्वसम्मत नेताका रूपमा अगाडि सरेर यो चाहिँ गगन थापाको एउटा राजनैतिक उपलब्धि हो भनेर भनिरहेको थियो अब एकैछिन है जस्तो गगन थापाले यो निर्वाचनमा पराजय बेहोरेसँगै अब उहाँको राजनैतिक भविष्य सकियो र
अब उहाँले भएन हैन उहाँले बुझ्नु भयो भने अहिले सम्मको हेर्नुस् अहिले सम्म प्रकाशहरुले सिध्याउने भन्ने जुन शब्द प्रयोग गर्नु यहाँ त के छ सिध्यो र हैन अब उहाँले बुद्धि जान्नु भयो र चाहिँ नि उ गर्नु भयो भने उहाँ बच्नु हुन्छ हेर्नुस् नत्र भने अब युवकहरुको म चाहिँ लिडरशिप गर्छु भने त सिध्यो हेर्नुस् उहाँले सिध्याकै हो उहाँ सिद्धि नै भएको हो भन्नु चाहे यहाँ के छ भन्नुहुन्छ भने ठाउँ खाली राख्ने गगन थापाले हामीले अगाडि बढाउँ भने भोलि हाम्रो खोइ त बाटो यो त गएको गाई गर्छ सबै युवक छन् नि भन्नु होइन कि त्यस कारणले गगन थापाले त अब उसले कुरा बुझिने हो भने त भएको अहिले जितिया सांसद राजीनामा गर्नुपर्छ बुझ्नु हो कस्तो कुरा गर्नु सांसदै राजीनामा गर्नुपर्छ भने जुन असहयोग भयो नि उनलाई त्यो ठुलो असहयोग हो भन्नु भएन कि सांसद परिपरि अहिले जुन चुरी फिरी छैन तिमीबाट जितेर आएर सांसद भएर नि भोटर संसदीय दलको नेता हुनु खोजिया हो र त्यस कारणले अब रियल अब यहाँभित्र के हुन्छ त भने नेपालमा हेर्नुहोस् मैले देखेको अब रियल चाहिँ नि गेम सुरु हुन्छ हेर्नुहोस् अब भन्नु भएन कि जहाँ पार्टीभित्र चुनाव हुन्छ त्यहाँ नै दुई धार भइहाल्छ हेर्नुहोस् अब तपाईँले लेखेर राख्नुहोस् अब यहाँ एउटा साँच्चै के अब भोलिदेखि यिनीहरूले इमान्दार गरे हो भनेदेखि चाहिँ नि यिनीहरू एक ठाउँमा आउँछ अब गगन थापा आउनुपर्छ हेर्नुहोस् त्यसपछि तपाईँलाई थाहा यदि यिनीहरूले षड्यन्त्र गरे होइन भने हेर्नुहोस् गगन थापा विश्वप्रकाश शर्मा प्रदीप पौडेल धनराज चन्द्र भण्डारी यी आदि लगायतले अब के त भने एउटा यो भित्र एउटा क्रान्ति गर्ने बेला आएको थियो काङ्ग्रेसभित्र भन्नु भएन कि विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने जब काङ्ग्रेसले सत्ताको राजनीति गर्छ जुन दिन काङ्ग्रेसले सत्ताको राजनीति गर्छ जब सुकिला मुलीका मुकिला हावी हुन्छन् त्यो दिन फेरि काङ्ग्रेस चाहिँ के भित्र क्रान्ति गर्नुपर्ने हुन्छ र अनि त्यसपछि ती सबै पन्छीपछि अनि काङ्ग्रेस रियल काङ्ग्रेस आउँछ भनेपछि त्यो विश्वेश्वर प्रसाद कोइरालाले भनेर गएको कुरा मिल्यो हेर्नु जहाँ नपाउँचे रवि उहाँ पाउँचे कवि जहाँ नपाउँचे कवि उहाँ पाउँचे अनुभवी भन्छ कि विश्वेश्वर बाबुको त्यो अब मिल्यो अब रियल क्रान्ति गर्ने बेला आयो हेर्नुहोस् अब भोलि मन्त्री भनेपछि यी कुरा काप चाहिँ अब जनताले हेर्न चाहेको होइन शेरबहादुरको अनुहार जनताले हेर्न चाहेको होइन यिनका के त भने कोटरी यो त के त भने यो कोटरीले त राम्रो गर्दै गरेन नि यो अब हामीलाई थाहा छ प्रत्यक्ष मात्रामा हेर्नुहोस् के मात्रै गरिरहेन बुझ्नु होइन कि अहिले त प्रत्यक्ष मात्र त मैले कतिलाई खर्च पुर्याएँ दुनियाँ गर्दाखेरि आज के छ त भने दुईवटा चारवटा घर बनाएर अनैतिक पैसाले नैतिकताको पाठ उ गरिरहेको छ भने अति दोहन गरेँ यिनीहरूले हेर्नुहोस् र चाहिँ यिनलाई कसैले हेर्न नचाहेर चुनाव यिनीहरूले गरे मैले के भनेको थिएँ भने एक त चुनावै हुँदैन यदि चुनाव भयो भने रिजल्ट भद्रगोल आउँछ र त्यसमै ठुलो क्रान्ति हुन्छ भनेको थिएँ हेर्नुहोस् अब यहाँ के हुन्छ भने अब कम्युनिस्ट एक हुन्छ हेर्नुहोस् यहाँ भन्नु भएन कि अब कम्युनिस्ट एक ठाउँमा आउँछन् जनताले कम्युनिस्टलाई पनि चर्कन हान्यो किन चर्कन हान्यो भने ती सबै मिल्दा पनि के गरिदिनु भएन त सरकार बन्ने भएन हेर्नुहोस् भन्नु भएन कि ती सबै मिल्दा नि सरकार नबन्ने अब गर्दा यी अब अहिले कम्युनिस्ट एक ठाउँमा आउँछन् हेर्नुहोस् अब यो चाहिँ नि म यतातिर आउँछु है तपाईँलाई एकछिनमा सोध्छु यो विषय अब के होला भन्ने विषय तपाईँले अघि गगन थापाको राजनैतिक भविष्य अब सकियो काङ्ग्रेसमा सिद्धियो यदि यदि बुद्धि नपुर्याउने हो भने भनेर भन्नुभयो र बुद्धि कसरी पुर्याउने भनेर भन्दा यहाँले अब सांसद पदबाट राजीनामा दिने भनेर भन्नुभयो सांसद पदबाट गगन थापाले राजीनामा दिँदा चाहिँ गगन थापाको राजनैतिक भविष्य कसरी उज्जवल हुन्छ होइन ल सांसदबाट उगर्दा एउटा क्रान्ति त भयो नि ऊ त काङ्ग्रेसबाट त जाँदैन भन्नु भएन कि ल खैर नदिउन् ल राजीनामा त्यतिसम्मको अवस्था आयो भन्नु खोजेँ मैले ल नदिउन् नदिउन् नदिए पनि अब त विचार गर्नु पऱ्यो काङ्ग्रेसले नरुचाएको भने गगन थापालाई एक गरी हटाउँदै गयो त्यो आज तपाईँ त्यो हाम्रो के घिमिरे हुनुहुन्थ्यो नि अहिले चुनाव हारे उतैको विराटनगरको है हिजो मैले के हेर्दा कस्तो अहिले नाम आएन है त्यहाँ त्यो उहाँ पनि वक्तव्य दिँदा दिँदै उसलाई के गर्दा सङ्घीय चुनावै दिएन हेर्नुहोस् है भोट ऊ नै दिएन टिकटै दिएन नदिएपछि अब गएर के त उसँग लड्यो चाहिँ नि प्रदेशमा लड्दाखेरि पनि है कि र त्यस कारण उनलाई हरायो हेर्नुहोस् अब उनी पन्छिसकेपछि अब यो गगन थापा पालो आएको थियो हेर्नुहोस् अब गगन थापा पन्छ हेर्नुहोस् काङ्ग्रेसले नरुचाएको बढी त्यहाँ जान्ने हुने मान्छे चाहिँदैन हेर्नुहोस् यिनीहरू त मालिकहरू शेरबहादुरजीहरू भने त मालिक हो भने त्यहाँ चाहिँ नि बढी गफ गर्ने नोकर के गर्ने जे पनि हजी हजुरी भन्नेलाई मात्रै यिनीहरू रुचाउँछ भन्नु भएन कि त्यस कारण अब के गर्दै यो गगन थापा पन्छिया हो यो हेर्नुहोस् काङ्ग्रेसभित्र अब तेरो के छैन त ऊ चाहिँ अब भनिसकेपछि गगन थापाले यदि राजनीति गर्ने हो भने यदि राजनीति गर्ने हो भने सशक्त रूपमा एउटा समूह क्रिएट गरेर आज रवि लामिछानेले 3 महिनाभित्रमा त्यत्रो क्रिएट गर्न सक्छ भनेपछि
किन नगर्ने बाबा रवि लामिछाने एन्ड कम्पनी पनि लिने जस्तो तपाईँले भने समूह भनेको चाहिँ के पार्टीबाट बाहिर पार्टीबाट एउटा धार बनाउने अब डेमोक्रेटिक पार्टी पार्टी नेपाली काङ्ग्रेस पुरानो पार्टी त्यो के हुन्छ शेरबहादुरले प्रतिनिधित्व गरे पार्टी तपाईँ लेखेर राख्नुहोस् यो इन्डियाको काङ्ग्रेस आइ हुन्छ अब यो हेर्नुहोस् बिस्तारै गएर नि मैले भने के त के तपाईँले के भन्नु भन्नुभएको छ यो चुनावले शेरबहादुरलाई चाहिने के त रुचा भन्नु काङ्ग्रेसलाई रुचा भन्नुहुन्छ तपाईँले कसैले नि म्यान्डेट दिएन हेर्नुहोस् यहाँ ठुलो कुरा छ कसैलाई तपाईँले अहिले भन्नुभयो नि जस्तो कि एउटा समूह बनाउने भन्नुभयो नि गगन थापाले पार्टी नयाँ त्यहाँभित्र पार्टी छोड्ने त्यो काङ्ग्रेस छोड्ने भने आफू लिएर हिँड्ने नि वीर भग्या वसुन्धरा भन्छ वीरले काङ्ग्रेसभित्रैको एउटा समूह गुट बनाउने भन्नुभयो गुट होइन पार्टी नै क्रिएट गर्ने अब बुझ्नु भएन कि पार्टी नै क्रिएट गर्ने समाजवादी एउटा कुनै पार्टी के त आउँछ काङ्ग्रेसकै एउटा नयाँ पार्टी नयाँ पार्टीको अब त्यो नेतृत्व गरेन भने त चाहिएको पनि छ हेर्नु त्यहाँ चाहिएको पनि छ त्यो के त भने त्यो त सिन्डिकेट हो आज किन मैले भनिराखेको छु मैले पनि बहुत दुःख गरे मान्छे हो बुझ्नु भएन कि म पनि राजा चाहिने राजा वीरेन्द्रले मलाई अञ्चलाइज अफर गरे मान्छे हो बुझ्नु भएन कि मैले नखाएको मान्छे पछि ज्ञानेन्द्रले बोलाएर मलाई त मन्त्री खा भने त्यो बुझ्नु हो ज्ञानेन्द्रको शासनकाल आइसकेपछि मैले नमस्कार पढौँ भनेर हिँडेँ मान्छे हो बुझ्नु मैले पनि त्याग अलिअलि गरे हो यिनीहरूको जति दर्जा नपाएपछि त्याग गरे मतलब हुँदैन बुझ्नु भएन कि र त्यस कारणले कुरा के छ भने मैले किन भने म टिकट के त चाहिँदैन मलाई भने भाइ टिकट दिए पनि लिन्न त कुरा बुझिसकेपछि जहाँ पैसाको बोलाबाला छ बाबा सिद्धान्तको राजनीति छैन बुझ्नु भएन कि नैतिकताले राजनीति ड्राइभ गरेका छैन अनैतिकहरूको हातमा राजनीति गएको छ देश दिन प्रतिदिन दोहन भएको छ दिन प्रतिदिन दोहन भएर मान्छे खान्न पाउने हवर्ता पुगिसक्यो सुन्नुहोस् त्यस कारणले चाहिँ अब भनिसकेपछि अब त्यहाँभित्र के त भने सच्चा मान्छे अटाउन टाउन छैन हेर्नुहोस् र यसलाई मैले भनिदिएको छु तपाईँलाई डिक्लेयर गरेर राखिदिएको छु यो एक दिन शेरबहादुरजीले नेतृत्व गरेको नेपाली काङ्ग्रेस हुँदैन कि यो के हुन्छ भनेदेखि चाहिँ भोलि गएर इन्डियाको काङ्ग्रेस आइ जस्तै हुन्छ भने यसरी राज्य दोहन गरेर कहाँ राज्य चल्छ जसरी कुनै बेला शेरबहादुर देवालले पार्टी अर्को पार्टी सृजना गर्नुभएको थियो नि त नेपाली काङ्ग्रेस होइन म पनि त्यही समूह गएको थिएँ त्यति भन्दैछु जस्तो अर्को समूह सृजना गर्नुभयो त्यसै गरी गगन थापाले अर्को समूहबाट अर्को जो अलग पार्टी जो गठन गरेर फेरि काङ्ग्रेससँग मिल्दाखेरि जसरी शेरबहादुर देवालले पार्टी कब्जा गर्नुभयो त्यस्तै गर्न सकिन्छ भन्ने यहाँको कुरा कि या एकदम त्यो बेलाको अहिले फरक छ बागमतीमा धेरै पानी बगिसक्यो हेर्नुहोस् त्यो बेलामा के थियो भने शेरबहादुरजीले लगेर चाहिँ के गर्नुभएको त अन्याय चाहिँ नि अब होस जोसमा उहाँले आफूलाई नचिनेर पार्टी फुटाएर जानुभएको थियो तर के थियो त्यतिखेरसम्म गिरिजा प्रसादले जतिसुकै भद्रगोर गरे पनि दर्जामा पैसा खाँदैन थियो गिरिजा प्रसादले भन्नुभयो त दर्जामा पैसा बाँड्दै खाँदैन थियो मन्त्री बनाउन पैसा खाँदैन थियो सांसद बनाउन सांसदसँग पैसा बरु पैसा दिएर पठाउँथे हेर्नु त्यति इमान्दार थियो गिरिजा प्रसादबाट व्यतीत सुरु भएको हो तर भयो नि त शेरबहादुरजीहरू जस्तो करप्ट भएर गए तलबहरू ल्याएको थिएन जे पनि पैसा मै मान्छे हौ हेर्नुहोस् 48 सालको चुनावमा म र भर शमशेर सेकेन्ड किस्ता बाँड्दै हामी जिल्ला जिल्ला गएको म र भर शमशेर हेर्नु त्यो अवस्था अहिले आएर के त भनेदेखि चाहिँ नि अब त पैसा नदिकन त टिकटै नपाउने अब धनी मानेको के हो त भने यो पार्टी त कस्तो पार्टी भइदियो भने धनवाद र धनवाद हेर्नुहोस् पैसा बुझाएर अनि के गर्ने त टिकट भनिसकेपछि आज अब रियल काङ्ग्रेसले चुनाव जितिया छैन हेर्नुहोस् जम्मै अब काहीँ ठेकेदार काहीँ किनेर पैसावाल चाहिन्छ र त्यस कारण विश्वेश्वर प्रसाद कोइरालाले के भन्नुभएको थियो भने यदि तिमीलाई देशको विषयमा निर्णय लिन गाह्रो हो भने देशको एकमुठी माटो हातमा ल्याऊ र छातीमा हात राख अनि तिम्रो मनमा जे विचार आउँछ त्यही डिसिजन गर भनेर गा विश्वेश्वर प्रसादका हामी सन्तति अब त त्यो त भएन अब के गर त भने एकमुठी हात माटो ल्याऊ अर्को हातमा बिर्फिकेसन ल्याऊ जुन चाहिँ गरेको छ त्यसमा के त डिसिजन गर भन्न थालिसकेपछि अनि त्यस कारणले यहाँ गगन थापाहरू जस्तो मान्छे टिकिँदैन र टिकिँदैन थियो र टिकेन हेर्नुहोस् र त्यस कारण यसको संस्कृति उहाँले बुझ्नु भएन कि मेरो घरभित्र पस्दा मेरो संस्कृति बुझ्नु भएन तपाईँले भने तपाईँ पनि फ्याट खानुहुन्छ त्यस कारण गगन थापा यो तर राम्रो भयो यो राम्रो भयो हेर्नुहोस् सुरुवात राम्रो हो अब उनीहरूले हिम्मत गर्नुपर्छ र मलाई उहाँलाई शुभकामना मैले म दिन्छु र त्यस कारण अझै पनि म जस्ता मान्छेहरूलाई सरसल्लाह चाहिन्छ भने आई एम रेडी मैले त पर्स चाहिँ कन्स हेर्नुहोस् काङ्ग्रेसभित्रको त्यो अवस्थाहरू मैले बुझेको छु र म यसै फ्रस्ट्रेट भएर बसिहाल्ने हेर्नुहोस् अब
जसले गगन थापालाई सिद्ध्याउन भूमिका खेले नि तपाईँको शब्दमा, अब उनीहरूलाई शेरबहादुर देउवाले कसरी पुरस्कृत गर्नु होला त त्यसो भए के होला? यो चाहिँ कस्तो हुन्छ भने पुरस्कृत त सबैले सबै हुँदैन, यो के हुन्छ भने उही प्रचण्डले क्रान्ति गरे जस्तो हुन्छ। हेर्नुहोस्, प्रचण्डले क्रान्ति गरेर 1700 मान्छे माऱ्यो, मार्दाखेरि त ती सबै मिलिसियाहरू थिए बिचरा, क्रान्ति गर्ने तिनीहरू थिए नि। अब गर्दाखेरि त त्यहाँ त ठुला बडा मात्रै पुगे नि त दर्जामा, त त्यो त कोही अपाङ भए कोही के भए, जसरी आज सरापेको छ त्यहाँ पनि त्यो भित्र पनि अलिकति बोलाबोला हुने मान्छेलाई के गरिदिन्छ त, पाउँछ दर्जा। अनि त्यहाँ पनि फेरि के त फेरि सुरु हुन्छ भने, अनि त्यसपछि गगनको मान्छे उता जाने होइन, अनि ती मान्छे गगन कहाँ आउनु थाल्छ नि। हेर्नुहोस् ए, यहाँ त त्यस्तो पो रहेछ है, अन्यायी ठाउँमा गएर न्याय खोजेर त पाउँदैन। हेर्नुहोस् ए, शेरबहादुरजी त्यो कोटरीबाट बाहिर निस्किनुहुन्न, शेरबहादुरलाई त्यही प्रकाशरण चाहिन्छ, त्यही साउद चाहिन्छ, त्यही पूर्णबहादुर चाहिन्छ, त्यही बालकिनका खाँड चाहिन्छ, दुनियाँ चाहिन्छ। र त्यस कारणले यो देशमा एक त अब के छ त भन्नुहुन्छ भने धेरै अप्ठ्यारो स्थितिको सृजना भइसकेको छ। हेर्नुहोस्, र त्यस कारण इमिडिएट कुनै पनि प्रकारको एउटा राम्रो चाहिँ नि विचार अगाडि बढाएन भने यो देश अब के अब पर्लङ गर्दैन, सर्भाइभ गर्दैन। हेर्नुहोस्, चारैतिर के भएको छ त? अघि म यहाँलाई सोधिराखेको थिएँ, जस्तो अब कुन ढङ्गले पुरस्कृत हुनु होला ती नेताहरू शेरबहादुर देउवाका तर्फबाट जसले गगन थापा समूहमा रहेको भनेर पनि उहाँलाई मत हालिदिनु भएन? त्यो त होइन, नेपाली काङ्ग्रेसको कल्चरै त्यही हो भने, यतापट्टि मात्रै होइन एमालेमा पनि त्यही छ। नत्र पनि एमालेमा बाबुआमा हुन्छ, हामी किसिनजी भन्थ्यो ओलीबा, ओलीबाले जे गर्यो त्यो पनि अर्को समस्या। हेर्नुहोस्, एमालेमा ओलीपछि को भनि छैन। हेर्नुहोस्, धेरै ठुलो समस्या हो यो। प्रचण्ड कहाँ, प्रचण्डजी बित्नुभयो छैन, आज अल्टरनेट आउनु खोजेको काङ्ग्रेसभित्र शेरबहादुर मात्रै। हेर्नुहोस्, अब त्यहाँ जनता त डिप्रेसनमा जान्छ, कस्तो कुरा गर्नु त, फेरि शेरबहादुर प्रधानमन्त्री भयो भने अब त यो गठबन्धन त भद्रगोलमा गयो। हेर्नुहोस्, एउटा कुरा के त, आज प्रचण्डजीले के गरिरहेको छ भने अल्पमतको मान्छे जसको तपाईँको आएको 17 अठार सिट आएको हो नि त, मल्टिपार्टी सिस्टममा बहुमतको कदर नगरिकन अल्पमतकालाई प्रधानमन्त्री बनायो भने शेरबहादुरलाई जनताले छोड्छ? यिनीहरू गठबन्धन के संसारमा तपाईँले सुन्नु भएको छ? त्यो गठबन्धन चाहिँ दुई ध्रुव मिल्छ कहीँ? यसका विषयमा यहाँसँग हामीले अघिल्लो अन्तर्वार्तामा कुराकानी गरेका थियौँ। अब जस्तो यो अन्तर्वार्तामा चाहिँ विशेष गरी यही नेपाली काङ्ग्रेसको संसदीय दलको निर्वाचन अनि अब हुनसक्ने अवस्थाका विषयमा केन्द्रित रह्यो। अब हुनसक्ने अवस्था म त्यतातिर हुनसक्ने अवस्थाका विषयमा एकछिनमा आउँछु। अघि तपाईँले भन्नुभयो जसले गगन थापालाई सिद्ध्याउन लागि परे, अब ती नेताहरूको चाहिँ राजनीतिक भविष्य उज्जवल छ काङ्ग्रेसभित्र? सिद्ध्याउनु खोजिदियो कहिले उज्जवल हुँदैन। हेर्नु छैन छैन, तिनीहरू खालि दोग्ला हुन्छन्, यता उता गयो उता उता गर्दाखेरि भोलि गगनले नि त के कानमा दुध पिया भएर त उसले पनि त उसले पनि बाबा 32-48 आउँछ भने 25 आइसकेपछि उसले सोचेको छैन, उसका पनि ती इन्टेलिजेन्स छन् त्यहाँभित्र भइसकेपछि यो यस्तैले यहाँ के गरिरहेको छ त भन्नुहुन्छ भने क्रान्ति सफल हुन नदिने नेपालीको नेचर। हेर्नुहोस्, त्यहाँ बाहिर कुरा लगाइदिने अनि मान्छेको मृत्युदण्ड हुने दुनियाँ हुने कुरा मैले भनेको थिएँ, त्यो गगनको त्यहाँ नै के थियो त भनेदेखि चाहिँ जुन भिडमै, अनि मैले हाँसी टिभी हेरेर भनेको थिएँ मेरो मिसेसलाई सँग भने, मैले हेरेँ त्यहाँभित्रै कतिमा मैले शेरबहादुरको अनुहारको मान्छे देखिसकेँ, त्यहाँ स्याडीगिरी गर्ने के त आउने अनि ताली के त पड्काउने। हेर्नुहोस्, त्यो हाम्रो नेपाली कल्चर हो। हेर्नुहोस् भन्नुभयो होइन कि, र त्यस कारण त्यो दोग्ला भूमिका खेलै लाइफमा त्यतिकै दोग्लै भएर जान्छ भन्नु। त्यस कारणले चाहिँ अब गगन थापाजी अगाडि बढ्यो भने अब यहाँ तिनवटा पार्टी हुन्छ। हेर्नुहोस् भन्नुभयो नि, तिनवटा चाँडै हो, एउटा के हुन्छ त भनेदेखि चाहिँ यही हाम्रो चाहिँ यो कम्युनिस्ट एक हुन्छ। हेर्नुहोस्, अर्को यो लिङ्गदे लाइन कम्पनी के हुन्छ त भने एउटा कन्जर्भेटिभ टाइपको पार्टी यो रहिरहन्छ भन्नुभयो होइन कि। अनि अब काङ्ग्रेसभित्र दुईवटा ध्रुवीकरणमा यो के हुन्छ, गगन थापाको पार्टी के हुन्छ त सर्भाइभ गर्छ, जो शेरबहादुरजीको पार्टी जुन छ भन्नुभयो भने, जुन शेरबहादुरलाई साथ दिएको छ, अनैतिकतालाई साथ दिनेहरू कहिले पनि अगाडि बढ्दैन। हेर्नुहोस्, कुनै पनि क्षेत्रमा त्यसमा त्यो सिद्धिएर जान्छ। हेर्नुहोस्, यहाँ तिनवटा पार्टीले अब के गर्छ त अगाडि बढ्छ, यदि बुद्धि पुग्यो भने, होइन भने त अब के छ भने यो त अब जुन विद्यादेवी भण्डारीले अब आह्वान गर्नुभएको छ, अब चाहिँ लार्जेस्ट पार्टीवालाले चाहिँ जाला होइन, शेरबहादुरजी जानुहुन्छ, अब लार्जेस्ट पार्टी त उयो जाँदाखेरि एक महिनाभित्र त फेरि के गर्नुपर्छ त,
विश्वासको मत लिनुपर्छ. यदि एक महिनाभित्र विश्वासको मत लिन सकेन भने त फेरि मध्यावधि हेर्नुहोस्. अनि यो कन्ट्रीले कहाँ धान्न सक्छ भन्नुहोस् त. जुन गतिमा देश गइराखेको छ यो कन्ट्रीले त चुनाव धान्न सक्दैन. अब नेपाली काङ्ग्रेसले संसदीय दलको नेता चयन गर्यो, अरू पार्टीहरूले पनि लगभग गरिसके. अब यो सरकार चाहिँ कस्तो बन्ला, कसको नेतृत्वमा बन्ला सरकार? हेर्नुहोस्, सरकार त यदि पर्लङ गर्ने हो भने हेर्नुहोस् अब फेरि मलाई यहाँ फेरि क्रिटिसाइज आउँछ किन के भयो भनेर. यदि यो देशलाई फेरि अघिल्लोतिर कन्टिन्यू गर्ने 5 वर्ष हो भने त एमाले र काङ्ग्रेसै मिल्नुपर्छ यहाँ. र यी कुरा कागज फ्यालिदिनुपर्छ. यी प्रचण्ड स्वचण्ड कहिले यता पुगाछन् कहिले आछन्, नत्र भने फेरि यो प्रचण्ड स्वचण्ड बनाएर अगाडि जाने भने त 51 सालमा जब गिरिजा प्रसादले मध्यावधि गरिसकेपछि अपदस्थ पार्टीका 2 प्रधानमन्त्री भएको छ भन्नुभयो त. सूर्यबहादुर प्रधानमन्त्री भयो, लोकेन्द्र सिट ल्याएको छ 19 सिट. हेर्नुहोस् त्यो स्थिति फेरि अब पार्दुर्भावको त हुन्छ भन्नुभयो होइन कि. ठुलो त्यो त्यो स्थितिको प्रादुर्भाव फेरि के त 51 सालको प्रादुर्भाव हुन्छ यहाँ फेरि. नत्र भने के त, नत्र भने यो त के त भने यो त चल्दैन. किन चल्दैन भने ल चारैतिर जोडेर मन्त्री परिषद गठन गर्यो. हेर्नुहोस् भन्नुभयो होइन कि, त्यो ठिक छ. त्यो सबैलाई मन्त्री चाहिन्छ. आज आएर जेलमा अपराधीहरू भेट्न गयो, अब तपाईँको के सम्बन्धी चाहिने? अब त्यो अध्यादेश ल्याएको थियो. हेर्नुहोस् संसारमा अध्यादेश भने के, अध्यादेश भने के त इमर्जेन्सी डोर हो. हेर्नुहोस् जस्तो प्लेनमा नि हुन्छ जाने इमर्जेन्सी डोर जहिले पनि खोल्न पाइँदैन. र त्यस कारण त्यो के हो त भनिदिनु चाहिने, देशमा नगरी नहुने भयो, संसद चलेको छैन भनेपछि अध्यादेशबाट ल्याउने र संसद सुरु भएको 35 दिनभित्र त्यो अनुमोदन गराउने चलन हुन्छ भनेपछि. अब भर्खर रिजल्ट भएको छ, दुनियाँ भएको छ, संसद सुरु हुनु भइरहेछ, हतनको अध्यादेश अपराधी सिट्याउन कि त ल्याउन सक्छ भने पहिले फेरि मैले रेशम चौधरी जेल बस्नेको विरोध गरे होइन. हेर्नु बेमौसमको बाजा भएन, उसलाई छुटाउनु थियो भनिदियो नि त पहिले छुटा भयो हुन्थ्यो नि त. अर्को कुरा के त भने अदालतमा विचाराधीन मुद्दा फौजदारी मुद्दा सरकारले फिर्ता लिन सक्दैन भन्नुभयो होइन कि. यो दौडधुप गर्छ भने यो यदि सरकारै बन्दैन धेरै गाह्रो छ. यदि यो सरकार बन्यो भने देशमा डेभलपमेन्ट केही पनि हुँदैन, अगाडि जाँदैन. यो मन्त्री उत्पादन गर्ने कारखाना हुन्छ र प्रधानमन्त्री उत्पादन गर्ने कारखाना बन्छ यदि हो नि. र त्यस कारण तात्तु के छैन, जनताले स्ल्याब हानिसकेको छ. अघि यहाँले जस्तो नेकपा माले र नेपाली काङ्ग्रेसको मिलेर सरकार बनाउँदाखेरि चाहिँ त्यो अलिक स्थिर जान्छ, 5 वर्ष कम्फोर्टेबल मेजोरिटी हुन्छ. जो यहाँले त्यो भन्नुभयो त्यो सम्भावना चाहिँ तपाईँ कतिको देखिराख्नु भएको छ? हुनपर्ने नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा नेकपा एमालेमा केपी शर्मा ओलीले चाहेको खण्डमा तपाईँ देख्नुहुन्छ केपी शर्मा ओली र शेरबहादुर. अब मेरो ब्रह्मले त्यो देख्यो, तर के त भने यहाँ त्यो हुन दिँदैन किनभने जुन अनसिन आइन जति सक्रिय हो विदेशी शक्तिहरू. हेर्नुहोस् यहाँ जति शक्ति हो जब जब भेस्टेड इन्ट्रेस्ट हुन्छ त्यो हुनै दिँदैन. हेर्नुहोस् त्यो हुन दिनै दिएन. किन दिँदैन भने यो मिल्यो भने त फेरि बर्बाद हुन्छ. जति कमजोर भयो उति चाहिने छिमेकीहरूलाई के त हात हाल्न सजिलो हुन्छ. हेर्नुहोस् यहाँ त सबै ओर्लिया छन् त. त्यसमै नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बनाए हुन्थ्यो तर बनाउन सक्ने सम्भावना छैन. धेरै एडभान्स भइसक्यो भने त्यो सम्भावना छैन. अब को मिलेर सरकार बनाउलान्, के होला र त्यो सरकारको स्थायित्व हुन्छ नि कतिको रह? होइन यो स्थायित्व त हुँदै हुँदैन किनभने जनताले के गरिसक्यो, कसैले पनि म्यान्डेट दिएन कि. हेर्नुहोस् के भएको थियो भने म्यान्डेट भने कस्तो हुन्छ भनेदेखि चाहिँ 1989 इन्डियामा इलेक्सन भयो. हेर्नुहोस् काङ्ग्रेस आएको दबदबा थियो, राजीव गान्धी के थियो त ऊ थियो, गरिसकेपछि रिजल्ट भयो. रिजल्ट हुँदा अहिलेको सिएम नेपालको हालत के भनिदियो त, लार्जेस्ट पार्टी चाहिँ त बनाइदियो काङ्ग्रेस आइलाई तर बहुमत दिएन. नदिइसकेपछि राजीव गान्धीले के गरिदिए भनेदेखि चाहिँ यो हामीलाई पत्याएको होइन, यो त हामीलाई जिस्कियाएको हो, जनताले चाहेको भयो त हामीलाई बहुमत दिन्थ्यो भनेपछि उसले म सरकार बनाउँदिनँ भन्दियो. बनाइदिनु नसे विश्वनाथ प्रताप सिंह के त भनेदेखि चाहिँ त्यहीँबाट फुटेर गएको, काङ्ग्रेसबाट फुटेर गएको, उनी सांसद भएको थिए. उनले के गर्यो त भनेदेखि चाहिँ नि सरकार बनाए है, र त्यो केही वर्ष लिङ्गरिङ भयो टिकेन. हेर्नुहोस् त्यस्तै त्यही स्थिति यहाँ पनि के त भने यिनलाई यत्रो नाक पारे मात्रै हो, म्यान्डेट दिएको होइन. अब बनि त त्यही हो, अब प्रचण्डको कोसिस छ. उनी त के त भने मैले त उनको नाम बेसार राखिदिएको छु. हेर्नुहोस् उनले अन्यै जानेछ चट्टोकारिता. हेर्नुहोस् उनलाई धोका दिनु भने केही पनि छैन. उनले सुरुमा राजा ज्ञानेन्द्रलाई धोका दिए, त्यसपछि गएर गिरिजा प्रसादलाई धोका दिए, त्यसपछि गएर शेरबहादुरलाई सेल्फलाई नै धोका दिए,
धोका दिनेदेखि यहाँ आएका हुन् र उनीहरूको स्वार्थ सिद्धि पनि उनी जहाँ पनि जान सक्छन् र उनलाई त मैले भनिदिएको थिएँ यी त बेचार जेमा हालेर लाग्छ नि जेमा मासु मान लाग्छ चाहिँ के त भने मुलामा लाग्छ आलुमा लाग्छ यिनको बेचार ताल हो र यो करिब करिब यो चाहिँ के हो त भने अब प्रचण्डजी करिब समाप्तिको बाटोतिर उनी गए हेर्नुहोस् है र यिनको चुरीफुरी एकदम उनले आनै गर्नु हुँदैन म प्रधानमन्त्री हुन्छु भनेर तर उहाँले गरिसक्नु गरिसक्नुभयो त्यस कारणले अब गरिसक्नुभयो अब आन गरिसकेपछि त्यो प्रधानमन्त्रीको पद चाहिँ होइन प्रधानमन्त्री सम्भावना होइन सुन्नु पर्ने उहाँको भागमा पर्ने सम्भावना छ कि छैन अब उसलाई भागमा पर्नेलाई हेर्नु कस्तो मजा कुरा आयो भाग पो लाउने त त्यहाँ प्रधानमन्त्री हुने मान्छे होइन दुःखको कुरा त्यसको कुनै ब्लू प्रिन्ट छैन हेर्नुहोस् बुझ्नु होइन कि म यसो गर्छु उसो गर्छु कन्ट्रीलाई यसरी लान्छु त्यसरी ड्राइभ गर्छु छैन खालि प्रधानमन्त्री हुने हाउ टु बी ए प्रधानमन्त्री प्रधानमन्त्री भएसम्म जेल जानु पर्दैन नि त अपराध कसरी छोडिन्छ कसरी के भन्नुपर्छ गएपछि हेर्नुहोस् किन भन्ने प्रधानमन्त्री प्रधानमन्त्री भए पनि छोडिदिनुपर्छ नसकेपछि हेर्नुहोस् जानुहोस् है तपाईँहरू भनेर नि पैसा चाहिँ उनीहरूको प्रधानमन्त्रीको दौड मन्त्रीको दौड तपाईँ हामीले हेर्ने यो नेपालीले हेर्नु र त्यस कारण यिनीहरूले कहिले पनि सोचेनन् मही बढिराखेको छ दुनियाँ भइराखेको छ हेर्नुहोस् आ रुवावासी धान किन्ने भनिदियो हेर्नुहोस् धान किन्ने भनिदियो प्राइस राखिदियो अब गोरु गाडा लाइन हेर्नुहोस् मैले आई सिन त टिभीमा मैले हेरेँ त्यो गोरु गाडा लिएर धान लोड गरेर सात दिन आठ दिन जोखिँदैन हेर्नुहोस् रोएको छ त्यो जाडोमा हेर्नुहोस् अब त्यहाँको हाकिम के भन्छ जोख्ने भने कर्मचारी छैन ल हेर्नुहोस् है अरू कुरा चाहिँ भुसै भुस ल्याउँछ के गरी जोख्ने अब त्यो घुसै भुस ल्याउँछ र घुस ल्याउँछ घुस ल्यायो भने भुस पनि के हुन्छ त त्यो चामल धान हुन्छ हेर्नुहोस् र गोडाउन छैन भनेपछि यिनीहरूले कतिसम्म निर्लज्ज काम गऱ्यो भने त्यो पञ्चायतको टाइममा जुन गोदाउनहरू निर्माण भएको थियो बुझ्नुभयो भने प्रत्येक जिल्लामा प्रत्येक गाविसमा है त्यो बेला जनसङ्ख्या कति थियो भन्नुहोस् त अब आज आएर जनसङ्ख्या कहाँ पुग्यो त्यही गोडाउन त्यो छ केही पनि गरेन अब त्यो हाकिम भन्छ कि हाम्रो राख्ने ठाउँ छैन राख्ने ठाउँ नभए किन एनाउन्स गरे कति मूर्ख बनायो जनतालाई हेर्नुहोस् त कृषि प्रधान देश मल छैन धान दुख्नेमा धान दुख्दैन उखु किसानलाई के गर्नु त पैसा दिँदैन बुझ्नु भएन कि भनिसकेपछि अनि यिनीहरू के भन्छ चाहिँ म राज्य चलाउँछु भनिसकेपछि अब यिनीहरूलाई के त अब फ्यालिदियो हेर्नुहोस् वीर भोग्या वसुन्धरा अब यिनीहरूको भविष्य छैन अब हामी कुराकानीको अन्त्यमा छौँ अब हुँदैछ चाहिँ के त अब देशमा तत्कालै के हुन मैले अन्धकार देखेको छु गण्डागोल हुँदैछ हेर्नुहोस् नर्मल परिस्थितिमा अब यो कन्ट्री के त तत्काल सरकार त बन्छ सरकार बने पनि बेमतलब भने के त्यो सरकार बने पनि के हुन्छ भने 80 वर्ष बुढाले तरुनी बिहा गरे जस्तो हुन्छ हेर्नुहोस् के मतलब आयो त्यो अधिकारविहीन सरकार एउटै पार्टीको सरकार हुँदाखेरि के भए भन्नुहोस् त कम्युनिस्ट कम एक भएको थिएन उनीहरूको गुरु पनि एउटै झन्डा पनि एउटै सिद्धान्त पनि एउटै हुँदाखेरि नटिक्ने चार चार पाँचजनाको पर्सनल क्रास्ट भनेपछि अब शेरबहादुरजीले ल सरकार बनायो अथवा प्रचण्डले सरकार बनायो भनिसकेपछि अब उसले निर्लज भएर कि हेर्न थाल्नु पऱ्यो होइन भने यिनीहरू काम गर्दैन त भन्ने त सिद्धो त नि अब एक किसिम चाहिँ हामी कुराकानीको अन्त्यमा हुँदा हुँदै पनि म एक किसिम फेरि नेपाली काङ्ग्रेसको संसदीय दलको निर्वाचनकै विषयमा केन्द्रित हुन चाहेँ रामचन्द्र पौडेल होइन लगायतका नेताहरू प्रकाशमान सिंह लगायतका नेताहरू जसले भन्नुहुन्थ्यो कि अब शेरबहादुर देउवाको विकल्प भनेर उहाँहरूले निकै समय अगाडिदेखि भन्नुहुन्थ्यो अन्तिममा शेरबहादुर देउवाको विकल्पै उहाँहरूले देख्नु भएन यो चाहिँ के हो रामचन्द्र पौडेलहरूको राजनीति त्यो चाहिँ के हुन्छ भने उयो यो यिनीहरूको भने चाहिँ उयो बाउ मर्छ र बाउको सम्पत्ति मैले खान्छु भने त्यही हो हेर्नुहोस् विकल्प कसैले कसैलाई दिने होइन भन्नुभयो विकल्प जनताले दिने हो यिनीहरू त रिटायर भए बिचरा है अब उहाँहरूको चाहिँ त्यहाँभित्रको जस्तो तपाईँले अहिले बाउको सम्पत्ति खान्छु भनेर बसेर रामचन्द्र पौडेल डाक्टर शङ्कर कोइराला अब यिनीहरूको के त यिनीहरूको द एन्ड लास्ट इलेक्सन यही हो ल नेपालमा सायद यो व्यवस्थाको लास्ट इलेक्सन यो लेखेर राख्नु भण्डारीजी फरक पर्दैन मैले बोलिहाल अब यहाँ फेरि इलेक्सन भएर यहाँ ठुलो चाहिँ एउटा फेरबदल हुरी आँधी आइसकेको छ भन्नुभयो भने अहिलेको अवस्था भने के हो भन्नुहुन्छ भने आँधी आउनुभन्दा पहिला समुद्र शान्त हुन्छ भन्नुभयो भने कि यो आँधी आउनुभन्दा पहिलाको स्थिति हो नर्मल अवस्थामा यही रह्यो भने यिनीहरू नै रह्यो भने देशले हार्छ भन्नुभयो भने कि यिनीहरूले जित्छन्
र यिनीहरूलाई राजा पक्षलाई एक एक ढुङ्गानेर जनताले खेद्ने बेला आएछ. उहाँहरूको राजनीति के हो? अघि मैले जजसको नाम लिएँ, कस्तो हो उहाँहरूको राजनीति? उहाँको राजनीति यही राजनीति भने अवसरवादी राजनीति, दिन्छ र खाउँला भनेर भन्ने मान्छे. अब जस्तो के आस हुन्छ? अब आस के छ र? उनीहरूले अलिअलि कमा भए खान्छन्. गणेश मानजी त प्रकाश मानजी त आफै धनी छ हेर्नुहोस् है. र त्यहाँदेखि रामचन्द्रजीले धेरै पैसा कमायो भन्छन्, त यिनीहरूको पेन्सन हुँदैन केही होइन. अब इतिहासमा नाम लेखिन्छ हेर, त्यति मात्रै हो. आशा गरेर राजनीति हुँदैन, बुझ्नु भएन कि? जस्तो रामचन्द्र पौडेललाई राष्ट्रपतिको त्यो आशा त्यो होला, त्यो पनि सायद भनेर भन्छ. दुःख पा मान्छे हुन् है, पाए त म त के त मैले त दाई माने मान्छे, मलाई असाध्यै माया गर्नुहुन्छ रामचन्द्रजीले है. अरू त केही नभए नि मलाई म केटाकेटीमा पढ्थेँ, एउटा म केटाकेटीमा पढ्दा एउटा मास्टरले पढेङ पिट्थ्यो कि. ए मार्छ किन पिटियो भन्दा मैले नपढेर हुन्छ, मेरो साथीले एमए पास गरिरहेको छ भन्दाखेरि खेमराज सेना म केही नभए नि मेरो एकदम साथी के हुनु राष्ट्रपति हुनुहुन्छ भने हिँड्न त पाउँछु हेर्नु त भने अरे त्यहाँ त्यो त्यो सम्भावना मैले देख्दिनँ. जस्तो लागेको थियो केही एक डेढ वर्ष अगाडि भनौँ, जति बेला नेपाली काङ्ग्रेसको अझ भनौँ न 14 महाधिवेशन जो भइसकेको थिएन, जो हुने चर्चा थियो, त्यति बेला रामचन्द्र पौडेल फरक समूहबाट उहाँ सभापतिको दावेदारको रूपमा जो देखिनुहुन्थ्यो, तपाईँलाई लागेको थियो रामचन्द्र पौडेलले शेरबहादुर देउवालाई समर्थन गर्ने त्यो दिन आउँछ भन्ने लागेको थियो तपाईँलाई? होइन, उनी समर्थन परिस्थितिले समर्थन गराउनु गएको हो, राजनीति त्यो होइन नि. आफ्नो समूहले आफूलाई पत्याएन भने अर्काले हात मिलाउने राजनीति हुन्छ त्यो लेभलको मान्छेहरूले. कस्तो कुरा समर्पण भावे राजनीति कहीँ संसारमा छ भने ला खा भनेर कि आमाले दुःख गरेर बच्चालाई. त्यस कारणले कसै नि मलाई पहिले थाहा थियो नि यिनलाई पन्छ्याइसकेँ त्यहाँ भनेर रामचन्द्रजीलाई नि. म त रामचन्द्रलाई त एकदम नजिकसँग चिन्छु त, कस्तो कुरा गर्नुहुन्छ? म त के त भनेदेखि त्यहाँ कृष्णप्रसाद भट्टराईसँग यसो कहिलेकाहीँ बिजुली पानी लडाउने मान्छे पो हो त्यो सरको. मलाई कसको बारेमा के थाहा छैन, सबै थाहा छ यहाँ. हुन्छ, ती बारेमा हामी अर्को दिन कुराकानी गर्छौँ. समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद. तपाईँलाई पनि धन्यवाद, मेरा कुराहरू राख्ने मौका दिनुभयो है. तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्दाखेरि. हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ खेमराज सडाईसँग. उहाँ नेपाली काङ्ग्रेसको एकजना पुराना नेता. उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो सम्वाद अहिलेका लागि यहीँ सकिन्छ. पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला. नमस्कार.